2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ सोही गतिविधिहरू। नमस्कार, म मनबहादुर विक, गुल्मी गाउँपालिका बलिथुम 1 टापु निवासी। हामी चाहिँ कर्नाटक स्टेट पूर्वी मणिपाल भन्ने ठाउँबाट आएको छ। उहाँदेखि बस रिजर्भ गरेर सुनौलीसम्म बसमा आयौँ। अनि सुनौलीदेखि चाहिँ हामीलाई गुल्मी गाउँपालिकाले बस पठायो। अनि हामी चाहिँ सुरक्षित आयौँ। हामी यहाँ 17जना टोली। हामी उहाँबाट जसरी आयौँ यहाँ पनि त्यस्तै सकेसम्म राम्रो जग्गा निस्किन पाएँ, अझै खुसी भइन्थ्यो। र हामी आज आएको 14 दिन भयो। 14 दिनको अवधिमा नि राम्रै छ, खाना बस्न यताउता सबै राम्रो छ। तपाईँ इन्डिया जानुभएको कति भयो? म 14 महिना भयो। 14 महिना। के कारणले फर्किनु भयो? त्यहाँ रोजगारी गुम्यो अथवा फेरि जाने के सोच छ यहाँको? रोजगारी 2-2.5 महिना बसेर आएको छ खालि। त्यतिन्जेल खानपानको व्यवस्थापन कसरी गर्नुभएको थियो इन्डियामा? अब आफूसँग जति पैसा थियो अब त्यतिले खायो। यताउता पैसा यताउता सापट खोजेर त्यसरी आइयो। होटेलवालाले दिएन तपाईँलाई? होटेलवालाले दिएन सर, कोही कोहीको दियो, कोही कोही दिएन सर। नदिने मदिने हामी पर्यो। अब फेरि जाने विचार छ कि यतै केही गर्नुहुन्छ? सकेसम्म त अरूको देशमा नजाने पाए राम्रो हुन्थ्यो सर, होइन? आफ्नो देशमा केही गर्न पाए राम्रो हुन्थ्यो। के छ सोचाइ बनाउनु भएको छ नेपालमै बसेर गाउँमै बसेर केही गर्छु भन्ने? सोचाइ कृषि गर्नु पर्छ जस्तो छ। अरू त के भन्छ, अब बेलामा पढेन। कृषिबाट पनि प्रशस्तै आम्दानी गर्न सकिन्छ नि, यहाँलाई थाहा छ कि छैन? एकदम। हामी चाहिँ परम्परागत खेती गरिरहेका छौँ, त्यसलाई व्यवसायीकरण र आधुनिकीकरण औद्योगिकीकरण गरियो भने कृषिबाट पनि मनग्य आम्दानी लिन सकिन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार, म चन्द्र सापकोटा, म गुल्मी गाउँपालिका 1 बलिथुम। अनि म हाल चाहिँ कर्नाटक इन्डियाबाट आएको। कति भयो तपाईँ? 14 दिन भयो बस्नु। आज 14 दिन। कस्तो छ क्वारेन्टिनमा खाना बस्नको? एकदम राम्रो छ। यसरी 4 टाइम मिल्छ, 2 टाइम नास्ता, 2 टाइम खाना। 27 जनाको टिम आएको। यहाँ खाना बस्नु सबै राम्रो छ, व्यवस्थापन राम्रो गर्नुभएको साथीहरूले। सबै ठिक छ। आज आएको 14 दिन भयो। आज चेकिङ छ। अनि अब नेगेटिभ पोजिटिभ छुट्याएर घर जाने साथीहरू जानु होला, अरू पोजिटिभ आएका यहीँ बस्नु होला। त्यति हो। कसरी आउनुभयो इन्डियाबाट नेपालसम्म चाहिँ? हामी कर्नाटकदेखि डाइरेक्ट चाहिँ सुनौली बस रिजर्भ गरेर, अनि सुनौलीदेखि गुल्मी गाउँपालिकाको गाडी गरेर लिएर आयो। भनेपछि गाउँपालिका र स्थानीय तहहरूले तपाईँलाई उद्धार गरेर घरसम्म लिएर यसरी क्वारेन्टिनमा राख्दा खुसी हुनुहुन्छ? खुसी, एकदम खुसी। धेरै खुसी हुनुहुन्छ? हजुर। अब आशा गरौँ तपाईँको रिपोर्ट चाहिँ
नेगेटिभ आउनेछ होइन, त्यसपछि घर चाँडै जान पाउनुहुनेछ। कहाँ पर्छ यहाँको घर? मेरो चाहिँ यहाँ माथि टापु वार्ड नम्बर 1। श्रीमती छोराछोरी छन्, आउनु भएको छ तपाईँलाई यहाँ भेट्न? भेट्न आइराख्नुहुन्छ। के भन्नुहुन्छ, घर जाउँ जस्तो लाग्दैन तपाईँलाई? घर त रिपोर्ट कस्तो हुन्छ सर, रिपोर्ट अनुसार आफ्नै परिवारको लागि र घरको लागि समाजको लागि हो तपाईँ यसरी क्वारेन्टिनमा बस्नुभएको। थ्याङ्क यू सो मच। नाम मेरो लालसिंह सेनार, मेरो घर यही हो, बल्ती पर्छ होइन, लुम्बिनी पर्छ। हामी बेङ्गलोरदेखि हामी कति 27 जना कति आछौँ यहाँ। ठिकै छ, हामीलाई आफ्नै ठाउँमै परिएछ, सब राम्रो छ यताउतालाई होइन। बिहान साँझमा हाम्रा एउटा भाइ छन्, उहाँले पुरै एक्सर्साइजहरू राम्रोसँग बनाइरहन्छन् बिहान साँझमा होइन। खानापिना सब ठिकै छ, हामी के त्यसै गरेर टाइम बिताइरहँ। दिउँसोको समयमा चाहिँ के गर्नुहुन्छ यहाँहरूले? खाली हुनुहुन्छ यत्तिकै? हजुर, यत्तिकै बसिरहनु भएको छ अहिले? हजुर, त्यो समयमा दिउँसोमा कि दिउँसो समयमा मोबाइलहरू हेर्ने, त्यही गानाहरू सुन्ने, फिल्महरू हेर्ने, त्यही हो, के हुने, टाइम पास त्यही नै हो। समय राम्रै व्यतीत गरिरहेको ठिकै छ, राम्रै बितिरहेको। के लाग्छ, म सङ्क्रमित छु जस्तो लाग्छ तपाईँलाई? हजुर, आफूलाई चाहिँ म नै लाग्दैन। हाम्रो त बिन्दा वहीँदेखि नै हामी एकदम सेफ तरिकाले आएको हो। आफ्नै गाडी नै हामीले यस्तो सुरक्षित रहनलाई हामी बसमा के अरे ट्रेनमा नजाउँ भनेर ट्रेन पनि खुलिरहेको थियो, हामी सेफ भएर जाउँ भनेर हामी आफ्नै गाउँका मात्रै वहीँ बस्ने भाइ साथीभाइ मिलेर हामी यसरी जाउँ, हामी सुरक्षित जाउँ भनेर वहीँदेखि हामी एकदम सेफ भएर गाडीमै पुरै खाना, हामी बाहिर गाडीदेखि नझरेर खाना कुराहरू पानीदेखि लिएर हामीले वहीँदेखि कहीँ पनि नझरेर यहीसम्मलाई छ जहाँदेखि हामी यात्रा गरेको त्यही लास्टसम्म हामी त्यो खाना सबै यहीँ ल्याएको थियौँ। 2-3 दिन हाम्रो खाना यहीँ पनि बचिरहेको थियो, त्यही पनि हामीले होइन। तपाईँले सबैजनाले होटेलमै काम गर्नुहुन्छ लगभग? सबै होटेलमै अनि छैन त्यस्तो बाहिर। के त्यहाँ लकडाउन भइसकेपछि होटेलहरू बन्द भयो, त्यसैले फर्किनु परेको यहाँहरूले? होटेलहरू बन्द भयो होइन, कता यो दुइटै साथीहरूको त काम पनि थियो, मेरो पनि थियो। अब काम गरेरै जोखिम बढ्ने भयो, काम नहुने के हुने बढ्दै गयो। फेरि साहुरले पनि अब तनखा होइन त्यो 0.5% होइन, जस्तै फिटमा 50% नदिएर अझै अनि कम्ती दिने होइन, 2-4 हजार दिने, बस्छ खाने बस्छ अनि खाना बस्न मात्रै भएर के गरौँ, जाउँ घरतिर गएर होइन, बरु के गरौँला, आफ्नो घरमा गयो आफ्नो घरको परिवारलाई सहयोग पनि हुन्छ, जाउँ भन्ने त्यो तरिकाले हामी आएको होइन। हुन्छ, तपाईँहरू त मस्तीसम्म वहीँ बसेर पकाएर 2 महिनैसम्म छ, एकदम दुःख भनौँ, दुःख त पाउनु भएन तर भए पनि यता गरेर खानापिना त राम्रै भएको थियो, तर उहाँ बस्नुभयो, काम नगरेर बस्नुभयो। धेरैजना साथीहरू चाहिँ हामी 2-4 जना मात्र थियौँ काम गर्ने होला, त्यसै हुनाले हामी। हुन्छ, तपाईँको रिपोर्ट नेगेटिभ आउनुहुनेछ र चाँडै घर फर्कन पाउनुहुनेछ। हामी त्यही सोच्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार, कार्यक्रम कोरोना विशेषमा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा रहेर गुल्मी जिल्लाका विभिन्न स्थानीय तहहरूले कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि गरिरहनुभएका प्रयासको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। आज हामी यसै सन्दर्भमा गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 1 बलिथुनको वडा कार्यालयमा आएका छौँ। वडागत रूपमा के कस्ता प्रयासहरू भइरहेका छन्, यिनै विषयमा कुराकानी र जानकारी गराउनको लागि हामी यहाँ आएका हौँ। गुल्मी दरबार गाउँपालिकाको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। हामीसँग आजको यो कुराकानीमा सहभागी हुनुहुन्छ गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामबहादुर पल्ली। उहाँसँग कोरोना महामारीको असर र यसको न्यूनीकरणको लागि वडाले के कस्ता कार्यहरू गर्यो त भन्ने बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार, म गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुमको वार्ड अध्यक्ष हुँ। यस विश्वव्यापी रूपमा फैलिएको यस कोरोना भाइरसले दुनियाँलाई नै आक्रान्त पारेको छ। हामीले स्थानीय लेभलदेखि गाउँपालिकामा हामी सहकार्य गरेर यसलाई न्यूनीकरणलाई विभिन्न पहलहरू गरिरहेका छौँ। सुरुमा नेपालबाट आउनेहरूलाई सुरुमा हामीले 5वटा बेडको हामीले क्वारेन्टाइन वार्ड स्तरीय सबै वार्डमा बनाउने निर्णय गऱ्यौँ। तर त्योभन्दा पनि पहिले तपाईँहरूले सचेतनाका कार्यक्रमहरू गर्नुभयो, माइकिङहरू गर्नुभयो होइन? लकडाउन सुरु हुनुभन्दा जब भाइरस फैलिँदै गयो के कस्ता कार्यहरू भयो? सुरुमै हामीले के गर्यौँ भने हामीले लकडाउन हुनुभन्दा पहिला गाउँपालिका स्तरीय हाम्रो कार्यपालिका मिटिङ बसेर हामीले माइकिङ गर्ने कुरा निर्णय गरियो र हामीले हर क्षेत्रमा गाडी लिएर पुरै स्थानमा हामीले माइकिङ गऱ्यौँ। कोरोना भनेको यस्तो हो, तपाईँले भोलि बिहान
मरे पनि तपाईँ लास सुन्न पाउनुहुन्न। यसरी फैलिएको छ भन्ने तरिकाले जनचेतना फैलायौँ। त्यसपछि हामीले टोलमा सूचनाहरू पम्पलेट बनाएर सूचनाहरू पनि हामी पास गऱ्यौँ। त्यसपछि हामीले अब विदेशबाट बाहिरबाट आउँछन् भन्ने हिसाबले हामीहरूले क्वारेन्टाइनको निर्माण गऱ्यौँ। हजुर, अब यो बिचमा विदेशबाट त केही समय अलि ढिलो आउनुभएको थियो। त्योभन्दा पहिला नै लकडाउन सुरु भइसकेपछि गरी खाने वर्गहरूको लागि निकै असर गर्यो। त्यसपछि तपाईँहरूले राहत पनि वितरण गर्नुभयो। ओडामा के कसरी कतिजना लाभान्वित हुनुभयो होला? यसमा हामीले के अरे राहत बाँड्ने फेरि निर्णय भयो र त्यसपछि हामीले वडामा 165 घरधुरी 560 जनालाई मैले यस वार्डमा राहत वितरण गरेको। कस्तो प्रकृतिको लागि दिनुभयो? जो विदेशमा हुनुहुन्थ्यो केही थिएन, कसरी छान्नु भएको थियो उहाँहरूलाई? यहाँ सबभन्दा पहिला त हामीले के हेऱ्यौँ भने कसैको गरेर खाने अवस्था थियो, तिनले गरेर खान नपाएपछि त्यस्ता व्यक्तिलाई हेऱ्यौँ। अनि कोही त्यस्ता नि परे कि विदेशमा भएका मान्छे पनि घरमा केही पनि छैन, उसले पैसा पठाएको छैन, इन्डियामा भएको होस् या अब विदेश भनेपछि इन्डिया पनि आउँछ, इन्डियामा भएका पनि यिनीहरूको उसले पैसा पठाउने अवस्था छैन। अब इन्डिया बाहेक तेस्रो मुलुकका पनि त त्यस्ता समस्याहरू छन्, उनले जागिर पाएको छैन, पैसा पठाएर यो घर गुजारा चल्ने अवस्था नभएका त्यस्तालाई पनि त्यो थोरै मात्र त्यस्ता थिए, त्यस्ता दियो। जनचेतनाका कार्यक्रम गर्नुभयो, त्यस पछाडि तपाईँहरूले राहत वितरण गर्नुभयो। अब ती राहत दिनुपर्ने व्यक्तिहरूलाई पछि सधैँ राहत दिन त सकिँदैन र मागेर खानु पर्दा उहाँहरू पनि लज्जित हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूलाई के गर्नुभएको छ यहाँहरूले? अहिले यस्तो छ, लगभग गाउँमा अझै पनि त्यस्तो कोरोना कहर अब आइसक्यो भनौँ। आजभन्दा केही दिन पहिलासम्म त्यस्तो थिएन, तर त्यही पनि किनकि यहाँ त गरी खानेले लगभग त्यस्तो गाउँमा त्यति बन्दाबन्दीले पनि त्यति असर पारेको होइन। मकै खन्ने थिए, मकै खन्नेहरू, मकै खेती लगाउने बेला थियो, खेती लगाउने समयहरू खेती गरेर खाएको र अहिले त्यही प्रक्रिया चलिरहेको छ। भनेपछि उहाँहरूलाई काम दिनुभएको छ यहाँहरूले। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत कतिजना लाभान्वित हुनुभयो त्यसबाट? अहिले यसमा यस्तो भयो, अब हाम्रो गाउँपालिकामा हामीले खर्च गर्ने गरी 18 लाख आएको थियो। अब थप आउँछ भनेको फेरि कोरोनाले गर्दा सङ्घीय सरकारले पठाउन असमर्थ भयो। त्यसले गर्दा हामीले अब हाम्रो उसको वार्डको रोजगारीमा सूचीकृत कति छन् अनि फेरि भेक हिसाब मिलाएर त्यसरी हामीले गाउँपालिका बाँड्यौँ र मैले 17 जना कोटाको पाएको छु। अहिले बाटोहरू के अरे यो सिजन पनि मौसम पनि छिटै नै पानी वर्षा सुरु भएको हिसाबले बाटो बेसरी बिग्रेको थियो। बाटो बनाउने कार्यक्रममा म 2 ग्रुप बनाएर 17 जना काम गरिरहेको छ। उहाँहरूले बाटोको चाहिँ काम गरिरहनु भएको छ, हामीले सडकमा पनि उहाँहरूलाई देख्न सक्छौँ। अब अर्को जटिल कुरा तपाईँहरूलाई जब भारतबाट फर्किन थाल्नुभयो नेपालीहरू, त्यसपछि व्यवस्थापनमा पर्यो, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो? अब धेरै मुस्किल भयो। नेपालबाट आउनलाई पहिला मैले यसमा क्वारेन्टाइन हामीले 5 बेडको बनाएका थियौँ, तर एकचोटि बुटोलबाट मान्छेहरू आए। मैले उसको बोल्थ्यौँ नगरी कणेल महावीर पुलका मुख भने तल पर्छ, सिपुरीमा पर्छ, त्यहाँ मैले 9 जनाको क्वारेन्टाइनमा राखेँ। त्यहाँ आफ्नै के अरे हामीले खाना हामीले दिने अनि बिस्तारै सबै व्यस्त गरेर त्यसपछि रैनैली प्रावि भन्नेमा 2 जना राखियो। त्यसपछि यो हाम्रो बोल्थ्यौँ स्वास्थ्य चौकीमा, बोल्थ्यौँ स्वास्थ्य चौकीमा सुरुमा 1 जना आउनुभयो, उहाँले बुटोलबाट आउनुभयो, उहाँलाई राखेँ। त्यसपछि फेरि 2 जना भाइहरू आउनुभयो, 1 जना पोखराबाट 1 जना बुटोलबाट, उहाँलाई राख्यो गरेर हामीले। त्यसपछि फेरि 1 जना राख्यो र पछि 5 जना नानी राख्यो। अस्ति मात्रै यिनको आरटी परीक्षण गरेर पठाइयो भन्दामा मैले लगभग 19 जना यसमा राख्यो। त्यसपछि जब इन्डियाबाट आउने लहर सुरु भयो, हामीले के गरेको थियौँ भने सुरुमा गौनकोटमा 50 बेडको बनाऊ भन्ने कुरो थियो। हजुर, त्यहाँ बनाइयो। त्यहाँको 2 दिनमा फुलफिल भयो। त्यसपछि हामीले के अरे रुन्खा दहमा राखियो। रुन्खा दहमा राखेको त्यहाँ 100 जनाको, त्यो पनि 2 दिनै फुल भयो। यहाँ बाटो खन्दै थियो, बाटोको अस्पतालले गर्दा मैले 100 बेडको मैले क्वारेन्टाइन बनाउँछु भनेर मैले भनेको थिएँ, तर सकिएन। र यहाँको सामान मैले जुगुम पठाएँ, जुगुम महाकालीमा पठाएर त्यहाँ 50 बेडको बनाइयो। त्यो पनि 2 दिनमा फुलफिल भयो। त्यसपछि मैले फेरि यहाँ मैले 50 बेडको भनेको मेरोमा 64 जना भयो, 63 जना बसेँ म। 30 जना बस्यो। अहिले 34 जनाको आरटी भएर गइसकेँ। अहिले 27 जना यहाँ छन्। क्वारेन्टाइनमा बस्नेहरूको लागि खाना सबै व्यवस्था गाउँपालिकाले गरेको छ, वडाले गरेको छ। र सँगसँगै अर्को कुरा, भारतबाट आउनेहरू त लगभग क्वारेन्टाइनमा बस्नु भएको छ,
जो नेपालका विभिन्न ठाउँहरूबाट ओडामा भित्रनु भयो, उहाँहरू चाहिँ बस्न मान्नुभयो क्वारेन्टिनमा तपाईँहरूले बनाएको? मान्नुभयो, बस्नुभयो, सबैजना सबै बस्नुभयो। हामीले यसरी भन्यौँ कि यदि तपाईँहरू बस्न मान्नुहुन्न भने इन्डियाबाट आएको साथी उनसँगै एक ठाउँ तपाईँलाई राखिदिन्छु भनेर त्यसरी बस्नुभयो र त्यसरी बस्नुभयो। अहिले फर्केको त्यस्तो गुनासोहरू केही पनि भएन? अहिलेसम्म केही आएको छैन। अब अहिले खाद्य सङ्कट पर्न सक्ने सम्भावना पनि छ, किनभने मकैमा पनि यो फौजी किरा लगायत अरू किराहरूको प्रकोप बढिरहेको छ। त्यसको लागि यहाँ भारतबाट आउनुभएकाहरूको लागि यहीँ राख्नको लागि रोजगारी सिर्जना गर्नुपर्ने छ, के सोच्नु भएको छ तपाईँहरूले? हो सर, एकदमै पहिला यहाँ के भयो भने फौजी किरा र गवारो एकदम देखियो। त्यसपछि मैले डराएँ। त्यसपछि मैले कृषि ज्ञान केन्द्रमा तङ्गासमा मैले सरसँग कन्ट्याक्ट राखेँ। त्यसपछि उहाँ सरहरूले मलाई यसो स्याम्पल नआयो भनेर 50-50 ml को 100वटा के अरे विषादी लिएर मलाई दिनुभएको। उहाँले हेर्नुभयो, यहाँ लगभग 40% फौजी किरा हो, 60% त गवारो भनेको। तर पानी परेपछि अहिले त्यसको सङ्कट देखिएको छैन। अहिले मकै राम्रै भएको छ। अनि अबको उसमा कृषिमा गाउँपालिकाले हामीले नै अलग्गै बजेट राखेका छौँ, गाउँपालिकामा कार्यपालिकाले पनि। यसमा पनि मैले कृषिमा भक्का र सुधारहरू पनि राखेको छु। अनि कृषि यान्त्रिकरण भनेर मैले अहिले, किनकि गाउँमा यस्तो भयो कि सर अहिले मान्छेले सबै सुविधा भोगी भए, गोरु पाल्न छोडे, त्यसले मैले कृषि यान्त्रिकरण भनेर लगभग 4 लाख छुट्याएको छु 50% अनुदानमा। अहिले यस बजेटमा लगभग मेरोमा 2टा पावर टेलर र लगभग 4वटा जति हाटे ट्र्याक्टर पनि किनेर त्यसरी वितरण गर्ने भन्ने कुराको छ। अब विदेशबाट आउने साथीहरूको एउटा शक्ति इच्छा कस्तो छ, कृषिमा गर्न सक्ने इच्छा के छ, के कस्तो बनेर आउनु भएको छ, त्यो त उहाँमाथि भर पर्छ। त्यसले गर्दा भोलि बिहान आउँछन् कार्यक्रमहरू। अहिले केन्द्रका छन्, के अरे सङ्घको छ, प्रदेशका सशक्त कार्यक्रम छन्, त्यसमा सहभागी हुन सक्नुहुन्छ। अनि गाउँपालिका पनि छ, हामीले सशक्त कार्यक्रम हामीले गाउँपालिकामा छुट्याएका छौँ। त्यसरी हामीले यो युवा लक्षित भनेर अहिले मैले 13वटा टनल र पस्टे पोखरी खरिद अनि भक्का र सुधारहरू त्यति कार्यक्रममा छुट्याएको छ। अब यहाँ यो लकडाउनको अवधिमा कोरोना भाइरस प्रवेश गरिसकेपछि तपाईँहरूले जनचेतना पनि फैलाउनु भयो। यो बिचमा केही हिंसाका कुराहरू आए ओडामा? त्यस्तो केही पनि आएन। अब बजेट निर्माण गर्ने चरणमा पनि हुनुहुन्छ। आर्थिक वर्ष 2077-78 को लागि नीति तथा अरू योजना तर्जुमा गर्नुभयो यहाँहरूले। के कस्ता विषयहरूलाई प्राथमिकतामा राख्नु भएको छ? यहाँ त नीति तथा कार्यक्रम हामीले हिजो मात्रै सुझाव सङ्कलन पनि गरेका हौँ र नीति कार्यक्रम लगभग हाम्रो ड्राफ्ट बनिसकेको छ। भोलि हाम्रो कार्यपालिकाले पास गर्ने कुरा छ। त्यसमा हामीले पहिला कृषि, पर्यटन अनि उद्योगहरू यसलाई गर्छौँ। सुरुमा हामीले कृषि नै दिएका छौँ, त्यसपछि शिक्षा छ, दोस्रो त पहिला के अरे कृषि, त्यसपछि शिक्षा, त्यसपछि पर्यटन, यसरी त्यसपछि उद्योग भनेर त्यसरी हाम्रो गाउँपालिकाको पनि नारा नै छ। त्यही अनुसार हामीले बजेट गरेका छौँ। अब तपाईँले निर्वाचित भएको पनि झन्डै 3 वर्ष पुग्यो क्यारे? 3 वर्ष पुरा हुन्छ। अब देखिने गरे केही विकास निर्माणको कुरा पनि गरौँ न। के परिवर्तन भयो जस्तो लाग्छ यहाँलाई? अब यस्तो छ, यसको लागि त सर अब देखिने गरी यो गरे भन्ने कुरा त भन्न नसक्ने अवस्था छ। किनकि यस्तो थियो, आवश्यकता थिए, आउँछन् योजना, सबै भुरे योजना आउँछन्, हेर्दा त्यहाँ आवश्यक छ, दिनै पर्छ। दिँदा मैले पछिल्लो वर्ष मैले बजेट जब वार्डको भागमा परेको बजेटहरू मैले विनियोजन गरेर गएँ, घर गएर सोच्दा मैले 5 वर्षमा मैले यो गरेँ भनेर देखाउनु त केही छैन भनेर मैले सोचेको अनुसार यथार्थ अब छैन। आवश्यक छ, नदिउन्न। त्यो त्यहाँ हेर्दा अब खानेपानी अब 1 लाख 50,000 खानेपानी जान्छ, त्यसलाई समाधान नगरी त्यहाँ जनता दुःख पाएन। अब टोल र यो बल्थुम जस्तो भौगोलिक विकटता भएको ठाउँ छ, हजुरले देख्नुभयो होला आउँदा। बाटाघाटा त्यस्तै छन्। त्यसले गर्दा चाहिँ धेरै अप्ठ्यारो छ सर। पहिले त्यो देखाएर योजना भन्ने कुरो त अब छन्, कोही बाटो खनिने छ, बाटो सोर्ने छ, खनिने छ, तिनी मात्रै छ। अब उद्योग, अब कृषिलाई प्रोत्साहन दिएको छ, कुलो निर्माण यता सबै भुरी योजनामा गर्छन् सर। अब ठुलो योजना भन्ने कुरो त अहिलेसम्म आएको छैन। अझै 1 वर्षमा त्यस्तो आयो भने त्यो गर्ने। अलिअलि ठुला अहिले बल्ल मैले लगभग 5-7 लाखका योजनाहरू छुट्याएको छु सर। र पनि हामीले देखिने गरी काम गर्न नसके पनि जनजीवनसँग जोडिएका प्रत्यक्ष उहाँहरूले महसुस गर्ने गरी त काम भएको छ नि। तपाईँहरू आइसकेपछि एउटा सिस्टम बसेको छ, यसमा त
गर्व गर्नु पर्यो नि। एकदम हो सर, हो त्यही हो। एउटा खानेपानी एउटा टोललाई एउटा त 8-10 घर छ एउटा टोल छ, त्यसलाई 50-60 हजारले पुग्छ भने किन पैसा दिनु, त्यसरी त्यस छोडेर गरेका। तर मोटर बाटो 12 महिना सञ्चालन छ ओडामा पनि। 12 महिना तपाईँहरू आएपछि हजुर पहिले दसैँमा मात्रै डोजर लगाएर खन्ने गरिन्थ्यो, त्यो पनि एउटा परिवर्तन हो। लगायत यस्ता थुप्रै योजनाहरू छन् जो गर्न चाहनुहुन्छ, अघि बढ्न चाहनुहुन्छ, म गर्छु भनेर आउनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई अनुदानको व्यवस्था गरेर हुन्छ कि कसरी हुन्छ, काम गरि नै रहनु भएको छ। अब यो कोरोना महामारी यत्तिकै रूपमा रहिराख्यो भने, अझै ओडामा आउने थपिनु भयो अथवा क्वारेन्टिन थप्नु पर्यो भने यहाँहरूको योजना चाहिँ के छ? अब सर हामीले गाउँपालिका स्तरीय हामीले योजना के गर्ने भने सर, अहिले अब सबै विद्यालय सामुदायिक विद्यालय छन्। हुन त विद्यालय खोल्न त अब के अहिलेसम्म त के सम्भव छैन, र पनि हामीले सीमित राख्ने। अब किनकि जो आउने यो पहिलो भेल आइसक्यो इन्डियाबाट, अब इन्डिया पनि अलिकति नोकरी खुले जस्तो हाम्रो सञ्चारमा सुनिएको छ। त्यसले गर्दा के छ भने सर, अब त्यत्रो ठुलो भेल आउँदैन, त्यसै कारण हामीले बाटोमा मात्रै सीमित राखौँ भन्ने हिसाबले हामीले गौराकोट र रुन्खा दहमा क्वारेन्टाइन राख्ने। र आज जुबुङ पनि खाली हुँदैछ, र अहिले हाम्रो पनि यहाँ पनि अहिले 27 जनाको आरडिटी टेस्ट हुँदैछ, र पहिला पोजिटिभ आएको 9 जना प्लस 3 जना 12 जनाको फेरि आज स्वाब कन्सल्ट हुँदैछ। र मैले स्वास्थ्य संस्थासँग आग्रह गरेको छु कि यदि आज यहाँ आरडिटी पोजिटिभ आयो भने उहाँ पनि आज स्वाब कलेक्सन गरिदिनुहोस् भनेपछि अब हामीले यहाँहरूलाई हाम्रो गाउँपालिकाको हिसाबले हामीले धेरै ठाउँ एङ्गेज नगरेर हामीलाई व्यवस्थापनमा दुःख हुन्छ, धेरै खर्च हुन्छ, त्यसले गर्दा हामीले सीमितमा राखिदिनु भनेर निर्णय भएको छ। यो आइसोलेसनको व्यवस्था गर्नुभएको छ? पिसिआरको पोजिटिभ देखिएको थिएन। अब गुलिन्दरा पनि आयो भन्ने हल्ला छ, थाहा पाए अनुसार। अब यसको लागि आइसोलेसन हामीले पहिला गौरकोट बनाउने कुरो भएको थियो, अब चाहिँ आइसोलेसन बनाउने अब सुरु भयो, र हामी के अरे आइडेन्टिटी पोजिटिभ पनि एक ठाउँ राख्ने भन्ने कुरो भयो। तर अब त्यसलाई आइसोलेसन मानेर राख्नुपर्ने अवस्था छ। यो चाहिँ अहिले तत्कालै गर्नुपर्छ, किनभने तपाईँहरू पनि जनप्रतिनिधि, जनताको सेवामा खटिरहँदा तपाईँहरू पनि सङ्क्रमित हुन सक्नुहुन्छ। एकजना गाउँपालिकाको अध्यक्ष त कोरोनालाई जितेर घर फर्किएर काममा फर्किसक्नु भएको छ, त्यसैले तपाईँहरू पनि सुरक्षित रहनुहोला। अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई भन्न मन लागेको कुरा? त्यस्तो केही छैन सर, आइदिनु भयो, धन्यवाद। यो कोरोनाको यो महामारीको बिचमा पनि तपाईँसँग हामी सामाजिक दूरी कायम राख्दै अन्तर्वार्तामा सहभागी भइदिनु भयो, आफ्नो ओडाले गरेका केही कार्यहरूको बारेमा हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हवस् त दर्शकवृन्द, आजको लागि कोरोना विशेष कार्यक्रम यति नै। आज हामीले यो कार्यक्रममा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुमको वडा कार्यालयमा आएर वडा नम्बर 1 का वडा अध्यक्ष रामबहादुर पल्लीसँग उहाँहरूले कोरोना रोकथाम तथा नियन्त्रणको लागि के कस्ता प्रयास गरिरहनु भएको छ, भारतबाट आउनेहरूको क्वारेन्टिनको व्यवस्थापनमा कसरी लाग्नु भएको छ भन्ने यावत कुराहरूको बारेमा जानकारी गरायौँ। हामीले आउँदा दिनहरूमा गुल्मी दरबार गाउँपालिकाका अन्य वडाहरूले के कस्ता कार्यहरू गरेका छन् त ती कार्यहरूको पनि जानकारी गराउनेछौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा फेरि पनि वडा नम्बर 1 का वडा अध्यक्ष रामबहादुर पल्लीलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा अन्य गतिविधिको साथमा उपस्थित हुने गरी क्यामेरामा अजय जेम्सको साथमा महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।